नमस्कार। प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। नागरिकता विधेयक अहिले स्थगित भएको छ। नागरिकता यसै पनि विगत लामो समयदेखि पेचिलो विषय बन्दै आएको छ। एकाथरी नागरिकता आम जनताले सहज रूपमा पाउनुपर्छ, सहज रूपमा पहुँच हुनुपर्छ भन्दै आएको सन्दर्भ छ भने अर्कोतर्फ नागरिकतालाई जति होलो खुकुलो बनायो त्यति नै यो राष्ट्रमाथि खतरा हुन्छ भन्दै आउने अर्को तबका पनि छ। अहिलेको यो नागरिकता विधेयकलाई किन स्थगित गरियो, अर्को विधेयक ल्याउने किन भनियो, यसका पछाडिका कारणहरू के छन्, अब आउँदा कसरी आउँछ, अहिलेको विधेयकका के कुराहरूलाई खारेज गर्नको लागि यो गरियो अथवा यसको उद्देश्य के हो, आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिकता विषयका अध्येता एसके तिमल सिन्हा। उहाँ यही विषयमा अहिले पीएचडी गरिरहनु भएको छ। नमस्कार। धन्यवाद सर। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, यो अहिले किन स्थगित गरियो नागरिकता विधेयक, के छ यसको पछाडिका कारण? यसको पछाडिको कारण चाहिँ नेपालको नागरिकता कानुनलाई अझै खुकुलो बनाउने, अझै लिबरल बनाउने र राष्ट्रिय अहितको पक्षमा नागरिकता कानुन ल्याउनको लागि यो स्थगित गरियो। त्यस्तो हो र? त्यस्तो हो। जस्तो विभिन्न विषयहरूमा कुरा मिलिरहेको छैन हैन, अहिले पनि, अहिले पछिल्लो समय पनि, र केही पक्षले यसलाई होलो खुकुलो बनाउँदाखेरि यसले चाहिँ राष्ट्रियतामाथि खतरा उत्पन्न हुन्छ भनेर एउटा भनाइ त्यो पनि छँदैछ। अर्कोतर्फ अब आम जनताले चाहिँ सहज पहुँच पाउनुपर्छ भन्ने पनि छँदैछ हैन। तपाईले भने जस्तै हो र यो सन्दर्भमा? सहज पहुँचको कुरा चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि जो निडी पिपुलहरू, गरिबहरू छन्, जो अशक्त छन्, अपाङ्ग छन्, अन्धा छन्, अनि सदरमुकाम नागरिकता बनाउने जिल्ला प्रशासन कार्यालयभन्दा धेरै टाढाका छन्, धेरै दिनसम्म हिँडेर जानुपर्छ, उहाँहरूलाई सहज किसिमले दिने भन्ने एउटा कुरा हो। तर नागरिकता कानुनलाई सहज बनाउने नाममा विदेशीलाई नागरिकता सहज किसिमले दिने बनाउनु त हुँदैन नि। त्यो सहजको अर्थ त फरक छ। कानुनमा सहज बनाउने कि प्रक्रियामा सहज बनाउने? त कानुनमा त रिजिड बनाउनु पर्छ अनि प्रक्रिया पो सजिलो बनाउनु पर्यो। त दिने प्रक्रिया चाहिँ ती निमुखाहरूले, गरिबहरूले, अशक्तहरूले नागरिकता पाउनको लागि सहज किसिमले, अनपढहरूले, सीमान्तकृतहरूले नागरिकता पाउने प्रक्रिया पो सहज बनाउनु पर्दा नागरिकता नीति नै सबै खुकुलो बनाएर विदेशीलाई नागरिकता दिन सहज बनाउनु त त्यसको मकसद त होइन नि। जस्तो हामी कहाँ एउटा यो तपाईँले भने जस्तै बहस जबरजस्त उठिरहेछ विगत केही समयदेखि हैन, के नेपाल विदेशीहरूको लागि त्यस्तो आकर्षणको केन्द्र हो हामी डराउन पर्ने? अब यो बुझ्नको लागि चाहिँ भूराजनीतिक थ्योरी बुझ्नुपर्छ। भूराजनीतिक सिद्धान्तमा दुईटा सिद्धान्त छन्, एउटा रिमल्यान्ड थ्योरी र अर्को चाहिँ हार्टल्यान्ड थ्योरी भन्ने छ। त्यो हार्टल्यान्ड थ्योरी अन्तर्गत चाहिँ नेपाल अहिले संसारको केन्द्र हो, यो महाशक्तिहरूको चाहिँ क्रीडास्थल हो नेपाल। त्यस कारणले गर्दाखेरि त्यो हार्टल्यान्ड थ्योरी अनुसार चाहिँ नेपाल संसारको केन्द्र हो, नेपालको कानुन पनि खुकुलो छ, सबै क्रिमिनलहरू यहाँ आएर बस्नलाई पनि सजिलो छ, र विश्वका महाशक्ति, पश्चिमा महाशक्तिहरूले चाहिँ यो एउटा एसियाको महाशक्ति उप आक्रमण गर्नको लागि यो सेल्टर लिने उपयुक्त ठाउँ हो। त्यस कारणले गर्दाखेरि नेपाल केन्द्रमा छ। यहाँले भने जस्तै अहिले खुकुलो पार्न खोजिएको विषय चाहिँ के हो? अहिले खुकुलो पार्न खोजिएको विषय चाहिँ अहिलेको अध्यादेशमा आउन लागेको विषय चाहिँ नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्ष नेपालमा बसिसकेपछि नागरिकता पाउने प्रावधान यो विधेयकमा थियो। यो विधेयक त्यो प्रावधान हटाउनको लागि तराई केन्द्रित राजनीतिक दलहरूले प्रयास गरिरहेका थिए, अनि अहिलेको सरकार टिकाउनको लागि तराई केन्द्रित दलहरूसँग सौदाबाजी नगरी पनि हुँदैन। त्यसकारण सत्ताको लागि, सत्तामा टिकिरहनको लागि, सत्तामा चढ्नको लागि यो नागरिकता विधेयकलाई चाहिँ त्यो प्रावधानलाई हटाउनको लागि यो प्रपञ्च गरिएको हो। भनेको नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई 7 वर्ष पुग्नुपर्ने प्रावधान, 7 वर्ष स्थायी रूपमा बसेको हुनुपर्ने प्रावधान हटाउनको लागि यो गरिएको हो। यो गर्दाखेरि चाहिँ खतरा के हुन्छ? जस्तो नेपालकी बुहारी भइन् नि होइन, नेपाली नागरिक भइन् नि, त्यसपछि 7 वर्षपछि खतरा नहुने, त्यो 7 वर्षभित्र चाहिँ खतरा हुने भन्ने चाहिँ यो
कुन कोणबाट अब नेपाली बिहे गर्ने बित्तिकै नेपाली नागरिक हुने बुहारी हुने कुरामा दुई मत छैन। बुहारी हुनु र नागरिक हुनु फरक विषय हो। बुहारी हुनु र नागरिक हुनु फरक विषय, यो कुरा बुझ्नुपर्छ हामीले। अनि त्यसपछि आएर एउटा फन्डामेन्टल कुरा के बुझ्नुपर्छ भने अङ्गीकृत नागरिकता जसलाई दिइन्छ त्यो प्योरली विदेशीलाई दिने नागरिकता हो। हामीले बुझ्नुपर्ने कुरा यी भावनात्मक कुरा, यी विविध पक्षका कुराहरू छन्, ती भावनात्मक कुराहरू हुन्। नागरिकता भावनाको विषय होइन। नागरिकता राष्ट्रिय स्वार्थसँग जोडिएको विषय हो, राष्ट्रिय हितसँग जोडिएको विषय हो। यो देशको हित जे गर्दा हुन्छ त्यही गर्नुपर्छ भावनामा बग्ने विषय होइन। जस्तो अब 7 वर्षपछि दिँदा खतरा नहुने, अहिले दिँदा खतरा हुने भन्ने विषयमा चाहिँ संसारको दुनियाँभरिको एउटा चाहिँ लिबरल सिटिजनसिप ल भएको महाशक्ति राष्ट्र अमेरिका हो। त्यहाँ जन्मने बित्तिकै नागरिकता पाइन्छ। बाबु र आमाको नागरिकताको अवस्था हेरिँदैन, उनीहरू इलिगल बसेका हुन् कि इलिगल बसेको पनि हेरिँदैन। त्यो मुलुकमा पनि यो वैवाहिक अङ्गीकृत नागरिकता दिनको लागि 3 वर्ष बस्नै पर्छ। त्यहाँ 3 वर्ष बसेकै हुनुपर्छ। अमेरिकामा विवाह भएको 3 वर्षपछि मात्रै पाइन्छ। भनेको अमेरिकी नागरिकले हो विदेशी महिलासँग बिहे गरेमा हो 3 वर्ष बस्नै विदेशी महिलाले अमेरिकामा बिहे गरेको 3 वर्षपछि मात्रै पाइन्छ। मात्रै नागरिकता पाइन्छ। त्यति मात्रै होइन, अरू कन्डिसन पनि पुरा गर्नुपर्दछ। त भाषाको कन्डिसनको कुरा छ। त्यो बेसिक इङ्ग्लिस पढ्न, लेख्न र बोल्न जान्नुपर्छ। त्यहाँको राष्ट्रियताप्रति लोयल्टी भएको देखिनुपर्छ। त्यो राष्ट्रियताप्रति, अमेरिकाप्रति, त्यहाँको राजनीतिक सांस्कृतिक अवस्था बुझेको पढेको हुनुपर्छ। त त्यो विभिन्न कन्डिसनहरू छन्। त्यति भइसकेर पनि एउटा टेस्ट पास गर्नुपर्छ। एउटा परीक्षा पास गरिसकेपछि मात्रै अमेरिकाको नागरिक हुन पाउँछन् यो वैवाहिक अङ्गीकृत। जबकि अमेरिकाले अन्य नागरिकलाई समेत आफ्नो नागरिक बनाउन लैजान्छ। त्यो अङ्गीकृतमा चाहिँ यो व्यवस्था भन्नुभयो यहाँले। अङ्गीकृत विवाहकै सन्दर्भमा चाहिँ यति कडा हुनुको पछाडिको कारण के हो? जस्तो लचक रहेको अमेरिकाले पनि 3 वर्षको प्रावधान राखेको छ भनेर यहाँले त्यो उदाहरण पेश गर्नुभयो होइन? जबकि डिबी मार्फत अन्य नागरिकलाई पनि मेरो देशको नागरिक हुन आऊ, यहाँ बस भनेर उसले लैजान्छ होइन? यो विवाहकै सन्दर्भमा यति कडा हुनुको पछाडिको कारण इमिग्रेसन भन्ने एउटा शब्द छ होइन? हामी इमिग्रेसन प्रवासी भन्छौँ अनि आवासी भन्छौँ इमिग्रेसन। त्यसमा चाहिँ यो क्रिमिग्रेसन भइरहेछ अहिलेको दुनियाँमा। इमिग्रेसनबाट क्रिमिग्रेसन भइरहेछ। इमिग्रेसन मार्फत क्रिमिनलहरू भित्रिन्छन्, क्रिमिनलहरू अपराधीहरू भित्रिन्छन्, विभिन्न आवरणमा भित्रिन्छन्। त्यसलाई रोक्नको लागि कुनै पनि व्यक्ति एउटा देशबाट अर्को देशमा गइसकेपछि उसको त्यो देशको भौगोलिक अखण्डताप्रति, त्यो देशको सार्वभौमसत्ताप्रति, त्यो देशको राजनीतिक स्वाभिमान र स्वतन्त्रताप्रति त्यो कुनै पनि व्यक्तिको निष्ठा छ कि छैन, त्यो निष्ठा त हेर्नु पर्यो नि। अब यहाँनिर व्यक्तिको नामै लिएर भन्दा सरिता गिरी जस्ता मान्छे चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता मार्फत भित्रियो भनेदेखि यो देशको अवस्था के हुन्छ अलिकति कल्पना गर्न सकिन्छ। चुच्चे नक्साको प्रसङ्ग उठाउन खोज्नु भएको यहाँले? हो यी कुराहरू अरू विषयमा पनि उहाँका कुराहरू चाहिँ धेरै विवादास्पद र नेपालको राष्ट्रिय हित विरुद्ध उहाँले बोलिराख्नु भएको छ। अरू पनि छन् बोल्ने त। त्यो त एउटा प्रवृत्ति भयो। त्यो त 7 वर्षपछि पनि त्यो देखिन सक्छ नि। 7 वर्षपछिको सन्दर्भमा त्यो कन्डिसनमा त्यो कुनै पनि व्यक्तिले 7 वर्षको बिचमा राष्ट्रिय अखण्डता र भौगोलिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विरुद्धमा कुनै एक्टिभिटी आचरण गरेको छ भने उसले नागरिकता नपाउने व्यवस्था यो प्रस्तावित विधेयकमा थियो। त्यो बिचमा उसको आचरण पनि हेर्नु पर्यो। 7 वर्ष कुर्नुपर्ने हो, त्यो 7 वर्षमा उसको आचरण कस्तो देखिन्छ त्यो पनि हेरिन्छ। त्यसले मात्रै निर्धारण गर्छ उसले नागरिकता पाउने कि नपाउने भन्ने विषय। त तुरुन्तै नागरिकता दिने भन्ने विषय चाहिँ यो चाहिँ एकदमै लचिलो हो, एकदमै फितल हो। यो राष्ट्रिय हितको विरुद्धमा छ। कसरी भन्नुहुन्छ भनेदेखि अब राष्ट्रिय हित के कुराले डिटरमाइन गर्छ भन्नुहुन्छ भनेदेखि जस्तो अहिलेको हाम्रो चाहिँ आर्थिक अवस्था हेरौँ न, देशको आर्थिक अवस्था, देशको बेरोजगारीको अवस्था हेरौँ न। नेपालको नागरिकहरू महिलाहरू सहित देशमा रोजगारी नपाएर विदेश गएको अवस्था छ कि छैन? त नेपालका नागरिकहरू रोजगारी नपाएर विदेशिनु परेको काली लाग्दो डरलाग्दो भयावह अवस्था छ कि छैन? महिलाहरू समेत विदेशिनु परेको अवस्था छ कि छैन? त अनि त्यो एउटा हेरौँ। अर्को कुरा जनसङ्ख्याको सन्तुलन हेरौँ। 2078 सालको यो जनगणना रिपोर्टले के देखाउँछ भनेदेखि महिलाहरूको जनसङ्ख्या 1 करोड
49 लाख देखाउँछ लगभग। पुरुषहरूको जनसङ्ख्या 1,43,00,000 मात्रै देखाउँछ। लगभग 6 लाख जनसङ्ख्या 2% जति जनसङ्ख्या 2% जति जनसङ्ख्या चाहिँ पुरुषको भन्दा महिलाको बढी छ। त्यस्तो अवस्थामा चाहिँ अनि विदेशबाट चाहिँ विवाह गरेर नेपालमा ल्याउनु पर्ने व्यवस्थालाई चाहिँ महिलाहरूलाई ल्याउनु पर्ने व्यवस्थालाई खुकुलो बनाउनु पर्ने कारण के छ त? एउटा त जनसङ्ख्याको असन्तुलनको कुरा गरौँ, त अर्को कुरा चाहिँ रोजगारीको कुरा गरौँ। दुईटा फ्रेममा मात्रै बसेर कुरा गरौँ। नेपाली चेलीहरू पनि विवाह गरेर भारत जान्छन्, त्यो त दुईतर्फै छ नि त तराईको सन्दर्भमा। त्यो त यस्तो छ, विवाह गर्नलाई त अब संसारभरिमा चाहिँ यो पितृसत्तात्मक सत्ता छ, पितृसत्ता छ। विवाह गरेका महिलाहरू जुन देशमा विवाह गरेका हुन्छन्, जुन देशको केटासँग विवाह गरेका हुन्छन् त्यही देशमा जान्छन्। यो त दुनियाँभरिको प्रचलन हो। विवाह गरेपछि केटीहरू केटाको घरमा जाने प्रचलन त दुनियाँभरि छ नि। तर त्यति हुँदै पनि त नेपालको महिलाहरू विवाह गरेर बाहिर जान्छन् भन्दाखेरि त जनसङ्ख्याको रेसियो त महिलाहरूको बढी छ। त्यो जनसङ्ख्याको रेसियोमा हेर्ने हो भने अनिखेर त्यसपछि आएर अनि रोजगारीको कुरा हेर्ने हो भने त नेपालको महिलाहरू त रोजगारीको लागि विदेश हुनुपर्ने बाध्यता त छँदैछ नि त। अनि त्यो अवस्थामा अनि यो वैवाहिक अङ्गीकृत नागरिकतालाई अर्थात् नागरिकता पोलिसीलाई खुकुलो पार्नुपर्ने कुरा कुन कुराले पुष्टि गर्दछ? भावनात्मक कुरा भन्दा बाहेक भनेपछि यहाँको भनाइ यो अहिलेको नागरिकता विधेयकलाई अहिले तत्काललाई स्थगित गर्नुको कारण यही मात्रै हो? यसैलाई खुकुलो बनाउन मात्रै हो त? उसो भए यसलाई सन्दर्भमा हेरौँ सर। 2039 साल पुस महिनामा चाहिँ डाक्टर हर्क गुरुङको अध्यक्षतामा चाहिँ एउटा आन्तरिक तथा बाह्य बसाइसराई अध्ययन गर्नको लागि एउटा समिति गठन भएको थियो। त्यो समिति सायद 9 सदस्यीय थियो। त्यसमा 4-5 जना चाहिँ डक्टर अफ फिलोसोफी गरेका मान्छेहरू नै थिए। डाक्टर चैतन्य मिश्र पनि थिए, डाक्टर हर्क गुरुङ संयोजक, डाक्टर चैतन्य मिश्र, डाक्टर पार्थिवेश्वर प्रसाद तिमिल सिन्हा, चन्द्रबहादुर गुरुङ, यस्तै मानिसहरू छन्। उनीहरूले एउटा प्रतिवेदन दिए 2040 साल साउनतिर। त्यो प्रतिवेदनमा प्रष्टै उल्लेख गरेको छ कि नेपालमा यो विदेशी प्रवासीहरूको आप्रवासीहरूको सङ्ख्याले गर्दाखेरि चाहिँ नेपालको जनसङ्ख्या अतिक्रमण भयो। उनीहरू विदेशबाट आएका मानिसहरूले लगभग चाहिँ 42%ले नेपालको नागरिकता धमाधम प्राप्त गरे, बिना प्रक्रिया प्राप्त गरे र बिना योग्यता प्राप्त गरे। त जो व्यक्ति अङ्गीकृत नागरिक हुनको लागि पनि योग्य छैन त्यस्तो व्यक्तिले पनि वंशजको नागरिकता लिए भनेर चाहिँ लिएका छन्। त्यसकारण नागरिकता पोलिसी कडा बनाउनुपर्छ भनेर त्यो प्रतिवेदनमा लेखे। त त्यति बेला चाहिँ अनि नेपालको नागरिकता कानुन चाहिँ कसिलो बनाउनुपर्छ भन्दाखेरि चाहिँ त्यति बेलाको नेपाल सद्भावना परिषद जो गजेन्द्र नारायण सिंहको संयोजकत्वमा एउटा संस्था थियो, त्यसले त्यो प्रतिवेदन नै जलाउने काम गर्यो। भनेपछि नेपालको नागरिकता कानुनलाई खुकुलो बनाउनु पर्छ भनेर तराई केन्द्रित दलहरूले त पहिलेदेखि भन्दै आएका छन्। त्यसपछि 2052 सालमा महन्त ठाकुरको 2051 सालमा धनपति उपाध्यायको अध्यक्षतामा एउटा नागरिकता उच्च स्तरीय नागरिकता अध्ययन आयोग बन्यो। त्यो आयोगको सदस्यमा राजेन्द्र महतो पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ नेपालको नागरिकता जन्मस्थानको आधारमा जन्मने बित्तिकै पनि दिनुपर्दछ र बसोबासको आधारमा पनि तत्काल दिनुपर्छ भनेर उहाँले भन्नुभयो। तर यो वैवाहिक अङ्गीकृतको नागरिकताको कुरा त्यहाँ उठेन। किन भन्नुहुन्छ भने वैवाहिक अङ्गीकृतको त कुरामा त 37 साल पुस 1 गते भन्दा अगाडि नै बिहे गरेर आउने बित्तिकै तत्काल नागरिकता दिने भन्ने त्यो प्रावधान यथावत छँदै थियो। उहाँहरूले जन्मको आधारमा पनि दिनुपर्छ, बसोबासको आधारमा पनि नागरिकता दिनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यसपछि आएर 66 सालको त्यो संविधान सभामा त्यहाँ मानव अधिकार तथा के समिति छ एउटा, त्यो समितिको प्रतिवेदनमा पनि राजेन्द्र महतोले फरक राय राखेका छन्। नेपालको नागरिकता कानुन चाहिँ एकदम लिबरल बनाउनु पर्छ, तत्काल नागरिकता पाउनुपर्छ भन्ने दृष्टिकोण उहाँको छँदैछ। त यो सन्दर्भमा हेर्दै आउँदाखेरि अनि त नेपालको नागरिकता कानुन खुकुलो बनाउनु पर्छ भनेर तराई केन्द्रित दलहरूले मात्रै भनेका छन्। उहाँहरूको मागै त्यही छ। उद्देश्य चाहिँ के हुन सक्छ उहाँहरूको? उहाँहरूको उद्देश्य त राजेन्द्र महतोकै नागरिकताको विषयमा क्वेसन छ, महन्त ठाकुरकै नागरिकताको विषयमा क्वेसन छ,
अनिल कुमार झाके नागरिकताको विषयमा क्वेसन छ, प्रशस्त क्वेसन छन् नि त, प्रश्न चिन्हहरू छन्। उहाँहरू आफ्नो नातेदार छन्, उतापट्टि छिमेकीमा नातेदार छन्, पल्लोपट्टिका आफ्ना नातेदारहरू, भाइहरू, दाजुहरू, बहिनीहरू, अनि अरू ससुरालीतिरका माओलीतिरका नातेदारहरूलाई यता ल्याएर नागरिकता दिने उहाँहरूको पोलिसी, उहाँहरूको चाहिँ मकसद यही हो। अर्को त विवाह गरेर आएकी विदेशी चेलीलाई या बुहारीलाई जुन प्रावधान छ नि नागरिकता दिने 7 वर्षको, त्यो कारणले हाम्रो त विवाहबारीमै समस्या उत्पन्न हुन थाल्यो भनेर पनि त्यहाँका नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। त्यो कुरा नेसनल इन्ट्रेस्टसँग मिल्दैन। अब अर्को सत्य होइन भनेर भन्नको लागि अर्को कुरा भनौँ न त, तराईका अर्को थरी मानिसको आवाज के छ त भन्दाखेरि उहाँहरूले चाहिँ दाइजोको लागि सीमा पारका केटीहरू विवाह गर्नुहुन्छ, प्रशस्त दाइजो प्रशस्त सम्पत्ति आउँछ भनेर उहाँहरू सीमा पार विवाहमा भारततिरको केटी विवाह गर्नको लागि उहाँहरूको त्यो इन्ट्रेस्टको लागि चाहिँ उहाँहरूले यो नागरिकता कानुन खुकुलो बनाउन खोज्नु भएको हो। तर यो नागरिकता कानुन कसिलो बनाउनु पर्दछ, रिजिड बनाउनु पर्दछ, नेपालले नेपालकै केटी बिहे गर्नु पर्दछ भनेर त तराईबाट पनि आवाज उठेको छ नि त। त्यो कुराहरू त लुकेका छैनन्। त्यसकारणले यसका भेस्टेड इन्ट्रेस्टहरू छन् सर, भेस्टेड इन्ट्रेस्टहरू छन्। केही त छिमेकीका इन्ट्रेस्ट पनि छन्। ती छिमेकीका इन्ट्रेस्ट चाहिँ यी एजेन्ट मार्फत व्यक्त हुन्छन्। एउटा कुरा त्यो कुरा 62-63 को प्रत्येक राजनीतिक परिवर्तनपछि नेपालमा नागरिकता कानुनमा परिवर्तन आएको छ। 36 सालको परिवर्तनपछि, 46-47 पछि, त्यसपछि 62-63 पछि नेपालको नागरिकता कानुनमा परिवर्तन आएको छ। यसमा चाहिँ छिमेकीको इन्ट्रेस्ट देखिन्छ भन्ने कुरा पनि लुकेको छैन। भारतको प्रावधान चाहिँ के छ? तत्कालै जस्तो नेपाली चेली भारतमा विवाह गरेर गइन् भने उनले तत्कालै त्यहाँको नागरिकता पाउँदैन। रासन कार्ड हुन्छ, अर्को आधार कार्ड भन्ने हुन्छ, तत्काल नागरिकता पाउँदैनन्। यस्तो तत्काल नागरिकता पाउने प्रावधान त कमै मुलुकमा मात्रै छ, सायद छैन। यति खुकुलो प्रावधान चाहिँ राख्नु हुँदैन। त्यसपछि आएर हाम्रो जियो पोलिटिकल स्थिति पनि फरक छ, हाम्रो भू राजनीतिक अवस्था पनि फरक छ। हामी जहाँ छौँ, हामी ल्यान्डलक छौँ, हाम्रो उत्तर र दक्षिणमा ठुल्ठुला जनसङ्ख्या भएका देशहरू छन्। अनि त्यसपछि अर्को हार्टल्यान्ड थ्योरीको कुरा गरौँ, त्यो थ्योरी अनुसार पनि नेपालको नागरिकता नीति टाइट गर्नुपर्छ भन्ने कुरा बुझ्नलाई के गाह्रो हुँदैन। त्यसपछि नेपालको आर्थिक अवस्था हेरौँ न त। नेपालको आर्थिक अवस्थाले नेपालमा जनसङ्ख्या थप्नुपर्ने आवश्यकता छ कि यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। अब नेपालको बेरोजगारी अवस्था कहाँले लाग्दो छ भनेदेखि अनि फेरि यहाँको नागरिकता कानुन चाहिँ खुकुलो बनाएर नागरिकता दिएर नागरिक बनाउनु पर्ने के बाध्यता छ? जो नागरिक हुन् तिनीहरूलाई पो नागरिकता दिने त हर्क गुरुङको प्रतिवेदनमा प्रश्न बनेको छ। जो नागरिक हुन् तिनीहरूलाई नागरिकता दिनुपर्ने, तर यहाँ त नागरिकता दिएर नागरिक बनाउने प्रपञ्च छ। त्यसकारण यो रोक्नुपर्छ भनेर हर्क गुरुङको बसाइसराई प्रतिवेदनमा 40 सालमै भनिएको छ। अनि हर्क गुरुङले अर्को कुरा पनि त्यहाँ के उल्लेख गर्नुभएको छ भने नेपालको जनसङ्ख्या नियन्त्रण गर्नको लागि चाहिँ यहाँ परिवार नियोजन कार्यक्रम सञ्चालन गरिन्छ एकातिर भने, अर्कोतिर चाहिँ फेरि नेपालको नागरिकता कानुनलाई खुकुलो बनाएर विदेशीहरूलाई नागरिकता दिइन्छ भनेपछि यो त कन्ट्राडिक्सन भयो। कि त नागरिकता नेपालको जनसङ्ख्या चाहिँ कम भएको छ भने त यहीँका नागरिकलाई सन्तान उत्पादनको लागि त प्रोत्साहन गर्नुपर्ने हो। यतातिर नेपालीहरूलाई डिस्करेज गरिन्छ, परिवार नियोजन कार्यक्रम लागू गरिन्छ, अर्कोतिर चाहिँ फेरि नागरिकता कानुन खुकुलो बनाएर विदेशीहरूलाई नागरिकता दिइन्छ भनेपछि यो अन्तर्विरोध भएन? तर यी कतिपय प्रावधानहरूले थुप्रै नागरिकता जो नेपाली नागरिक हुन् ती नागरिक विहीन छन् भन्ने कुराहरू पनि बारम्बार आइरहन्छ र ती नागरिक विहीनहरूले पनि आफ्नो आवाज हामीलाई प्रशासनिक रूपमा अथवा अब राष्ट्रियताकै टुङ्गो भएन होइन, एउटा पहिचानै भएन भनेर आवाजहरू पनि उठाउँदै आएका छन्। ती पीडित पनि छन् नि त होइन हामी कहाँ? त्यो समाधान चाहिँ कसरी गर्ने त? त्यो समाधान पनि चाहियो होला। यो कानुनले यो विधेयक जस्ताको तस्तै लागू गरे पनि नेपालमा नागरिकता नपाएका तराईमा भूमिहीनहरू छन्, सीमान्तकृतहरू छन्, चमार, डोम,
यिनीहरू अलिक दलित जाति भन्नेहरू छन्, तिनीहरूले नागरिकता यो विधेयक पारित भए पनि पाउँदैनन्। उनीहरू नागरिकता विहीन छन्, पुस्तौँ पुस्तादेखि नेपालमा बसिरहेका छन्, तिनीहरूले नागरिकता प्राप्त गर्दैनन्। यो विधेयक जस्ताको तस्तै पारित भए पनि नेपालको नागरिकता समस्या जिउँका त्यौँ रहन्छ। केही विदेशीहरूले 62-63 आन्दोलनपछि बनेको नेपाल नागरिकता ऐन 2063 एउटा जन्मस्थानको आधारमा नागरिकता पाउने प्रावधान राखिदिए। त्यो प्रावधान अनुसार केही विदेशीहरूले नागरिकता लिन सफल भए। उनीहरू त्यो एउटा सुनियोजित प्रयास थियो भन्छु मैले। त्यसमा उनीहरू सफल भए। अब तिनीहरूकै सन्तानलाई नागरिकता दिनको लागि चाहिँ अहिले यो प्रावधान ल्याइँदैछ। अब कस्तो दुःखद पक्ष कस्तो छ भन्नुहुन्छ भनेदेखि त्यो जन्मस्थानको आधारमा नागरिकता दिने जुन एउटा चाहिँ कानुन बनाए 62-63 आन्दोलनभन्दा पछाडि, त्यो कानुनमा चाहिँ त्यो कानुन बमोजिम नागरिकता पाउँदाखेरि नेपालको वंशजको आधारमा नागरिकता पाउने व्यक्तिहरूले पनि जन्मस्थानको आधारमा नागरिकता दिइयो। हेर्नुहोस् है, जसले वंशजको आधारमा नेपालको नागरिकता पाउन उनीहरू योग्य थिए, उनीहरूलाई पनि जन्मस्थानको आधारमा नागरिकता दिइयो। अब तिनीहरूका सन्तान अहिले पीडित छन्, तिनीहरूको लागि नागरिकता दिनुपर्छ। यो विधेयक आवश्यक छ एकातिर। अर्कोतिर हेर्नुहोस्, त्यो अब अहिले नेपालको वर्तमान प्रचलित कानुन बमोजिम नेपाली केटासँग विवाह गरेर आएको विदेशी केटीले आएकै भोलिपल्ट तत्काल नागरिकता पाउँछन् यो कानुन बमोजिम। तर त्यति बेला त्यो प्रावधान बमोजिम नागरिकता पाएका, त्यो जन्मस्थानको आधारमा नागरिकता पाएका बाबुका छोरीसँग विवाह नेपाली केटासँग गरेको छ भने त्यो नेपाली नागरिकको छोरीले नेपाली नागरिकसँग विवाह गरेको छ, उनीहरूले नागरिकता पाउँदैनन्। किन भन्नुहुन्छ भने जन्मस्थानको आधारमा नागरिकता दिनको लागि चाहिँ छुट्टै कानुन बनाउनुपर्छ भनेर संविधानमै व्यवस्था बनायो। यो कन्ट्राडिक्सन छ। यो कन्ट्राडिक्सनको बिचमा हामी बाँचिरहेका छौँ। नागरिकताको विषयमा त हामी यस्तो भुमरीमा, यस्तो सुरुङमा फस्यौँ कि यस्तो चक्रव्यूहमा फस्यौँ, हामी केही गरी पनि निस्कनै नसक्ने अवस्था छ। यो विधेयक पारित नगरी पनि नहुनेछ। यो विधेयक पारित गर्दाखेरि त्यति बेलाको नेपाल नागरिकता ऐन 2063 को खुकुलो जन्मस्थानको आधारमा नागरिकता पाउने प्रावधान बमोजिम नागरिकता लिएका विदेशीहरूका सन्तानले पनि नागरिकता पाउँछन्। त्यस कारणले गर्दाखेरि यो बोक्दा पनि नहुने, बिसाउँदा पनि नहुने यस्तो अवस्थामा चाहिँ, यस्तो अप्ठ्यारो अवस्थामा नेपाल पुगेको छ। सन्तुलनको अवस्थामा जाने अवस्था छैन। सन्तुलनको अवस्था जस्तो अहिले आवाज उठेको जस्तो आम जनताले जो पीडित छन्, जसले नेपाली नागरिक भएर पनि नेपाली नागरिकता पाएका छैनन् अथवा पाउने अवस्था छैन, तिनले पनि पाउने गरी र यहाँहरूले जस्तै जुन राष्ट्रिय सुरक्षाको विषयहरू, संवेदनशीलता कुराहरू उठाइरहनु भएको छ नि, त्यसको पनि सम्बोधन हुने गरी बिचको बाटोबाट जाने अवस्था छैन, सन्तुलन कायम गर्ने अवस्था छैन। किन नहुनु? राजनीतिक इच्छा शक्ति हुनुपर्दछ। जसले कार्यपालिका सञ्चालन गर्छ, उहाँहरूमा राजनीतिक इच्छा शक्ति भयो भने एउटा अधिकार सम्पन्न नागरिकता आयोग, छानबिन समिति, निष्पक्ष यो नागरिकतालाई बुझेको व्यक्तिको संयोजकत्वमा त्यस्ता मान्छेहरू राखेर चाहिँ नागरिकता समस्या कसरी समाधान गर्ने जस्तो भनेर चाहिँ त्यसरी जानुपर्ने, एउटा मध्यमार्ग अपनाएर जानुपर्ने हुन्छ। तर त्यसको सट्टामा चाहिँ नागरिकतालाई चाहिँ सत्तामा चढ्ने भर्याङ बनाउने र सत्तामा टिकिराख्ने साधन बनाउने, त्योभन्दा दोस्रो यो राजनीतिक सत्ता प्राप्ति र त्यसमा चाहिँ टिकिरहने त्यो हतियार मात्रै बनाइयो। त्यो अब 2062-63 को आन्दोलनभन्दा पछाडि बनेको नेपाल नागरिकता ऐन 2063 बमोजिम जन्मस्थानको आधारमा दिएका नागरिकताहरूको विषयमा त छानबिन गर्नुपर्ने एकदम टटकारो अवस्था छ। त्यतातिर नेपालको यो कार्यपालिका सञ्चालन गर्ने प्रधानमन्त्री मन्त्रीहरूको त्यतातिर ध्यान जाँदैन। कसरी नागरिकता दिने र बढी भोट लिने, भोटको राजनीति छ। नागरिकता भोटको राजनीतिसँग जोडिएको छ। नागरिकता सत्तामा चढ्ने भर्याङसँग जोडिएको छ। नागरिकता सत्तामा टिकिरहने कुरासँग जोडिएको छ। त्यसकारण नागरिकताको चाहिँ दुरुपयोग भएको छ, नागरिकतालाई एउटा हतियार बनाइएको छ। अब कस्तो आउँदैछ, कस्तो ल्याउन खोजिएको छ भनेपछि यहाँको अहिलेको यो व्याख्याले त अब लगभग स्पष्ट पार्यो होइन। अब के संसदमा भनौँ या राजनीतिक दलमा भनौँ, संवेदनशीलतालाई ख्याल गर्ने त्यो चरण सकिएको हो त? जसले जस्तो ल्याउन चाह्यो उसले त्यस्तो ल्याउने अवस्था छ होइन। अब नागरिकताको संवेदनशीलताको सकिएको कुरा चाहिँ 2046 सालको जनआन्दोलनभन्दा पछाडि कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा जुन मन्त्री परिषद बन्यो त्यसपछि नै नागरिकताको संवेदनशीलतालाई चाहिँ ध्यान दिइएन।
त्यसपछि नै दिइएन। नेपालको यो लिबरल डेमोक्रेसी हो हाम्रो। लिबरल डेमोक्रेसी भनेको चाहिँ यो सिटिजनसिपको चाहिँ प्रोड्युसर हो, सिटिजनसिप मेकर भन्छन् यसलाई इन्टरनेसनल्ली बुझ्दाखेरि। जुन लिबरल डेमोक्रेसी छ त्यो लिबरल डेमोक्रेसी बमोजिम यसको फिलोसोफी बमोजिम चाहिँ इट इज सिटिजनसिप मेकर। यसले नागरिकता दिने काम गर्छ, नागरिक बनाउने काम गर्छ। विभिन्न सङ्घ संस्थामा पनि त्यो सङ्घ संस्थाको नेतृत्व चयन गर्नका लागि हुने निर्वाचनका लागि हो त्यो सदस्यता बढाइन्छ नि हो विभिन्न बाटोबाट। विभिन्न त्यस्तै हो, त्यति फितलो छ हामी कहाँ हो। त्यही फितलो छ, त्यही फितलो छ। यो फितलो बनाउने अनेकौँ प्रयासहरू गरिए। 2062-63 पछि त भत्ताभङ्ग बनाइयो, भत्ताभङ्ग बनाइयो। यो डेप्थमा गएर स्टडी गर्दाखेरि हेर्दा त यो निराशाजनक छ। यस्तो अवस्था छ। अलिअलि पनि सिटिजनसिप के हो, सिटिजनसिप थ्योरी के हो, कसलाई नागरिकता दिने, कसलाई नागरिकता नदिने, को नागरिक हो, को अनागरिक हो, को स्वदेशी हो, को विदेशी हो भन्ने नै नछुट्याउने। भोट आउँछ ल त्यसो पनि यसो गर्ने, चुनाव जितिन्छ ल यसो गर्ने। त्यो त नेसनल इन्ट्रेस्ट त भएन नि त। अब अहिलेको विधेयक कस्तो आउँछ भन्ने विषयमा त अब अहिलेको पहिलाको जुन बिग्रेको थियो जन्मस्थानका सन्तानलाई नागरिकता दिने भन्ने जुन एउटा प्रावधान थियो, अब त्यो नागरिकता बाबुआमाले नागरिकता लिइसके हो, छोराछोरीलाई त नागरिकता दिनुपर्छ। त्यो त दुनियाँभरिको सिद्धान्त हो, त्यो दिनैपर्छ। तर जो बाबुआमाले नेपालको नागरिकता लिए तिनीहरू पनि सक्कली नेपाली थिएनन्, विदेशीहरूले लिएका थिए। त्यसको विषयमा छानबिन गरेर जो विदेशी थिए, जो नक्कली थिए, जो नक्कली प्रमाण पेश गरेर लिएका थिए तिनीहरूलाई खारेज गर्नुपर्छ भन्ने एउटा कुरा हो। अब यो विधेयकमा त्यो सबै छिर्ने थियो। अब त्यो प्रावधान त उहाँहरूले यथावतै राख्नुहुन्छ। तर जुन वैवाहिक अङ्गीकृत नागरिकतालाई व्यवस्थित गर्ने गरी राखिएको प्रावधानलाई उहाँहरूले खारेज गर्नुहुन्छ। उहाँहरूले गर्न खोज्नु भएको यही हो। यसैलाई खारेज गरेर नागरिकता कानुनलाई अहिले खुकुलो छ, वैवाहिक अङ्गीकृतको कानुन खुकुलो छ। त्यो खारेज गरियो भने यो कानुन अहिलेको एक्जिस्टिङ ल यथावतै रहन्छ। यसैलाई कार्यान्वयन गर्नुहुन्छ उहाँहरूले। हस्, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद सर। हामीसँग हुनुहुन्थ्यो नागरिकता विषयका अध्येता एसके तिमल सिन्हा। उहाँको अध्ययनको विषय नागरिकता नै हो, अहिले पिएचडी गर्दै हुनुहुन्छ र अहिले नागरिकता विधेयक स्थगित गरिएको छ, अर्को विधेयक ल्याउने भनिएको छ। यसका पछाडिका कारणहरू के हुन्, अब कसरी आउँछ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।